Namaste everyone, this is TCT. आजको यस भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ. आजको यस भिडियोमा हामीले क्लास 10 को लागि कम्पल्सरी मैथमेटिक्स को अर्को नयाँ भिडियो लिएर उपस्थित भइसक्या छौ. जहाँ चाहिँ आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पल्सरी मैथमेटिक्स को मनी एक्सचेंज भन्ने सब च्याप्टरलाई स्टार्ट गर्दै छौ. र स्टार्ट गर्दै गर्दा फेरि मनी एक्सचेंज सँग रिलेटेड जति पनि टर्म्स हरले रिलेटेड राख्छ, रिलेसन राख्छ, यो सबै टर्म हरलाई चाहिँ हामी स्टेप बाइ स्टेप हेर्ने छौ. भनेपछि म ढिला नहरिकन यो मनी एक्सचेन्जलाई स्टार्ट गर्न जाँदैछु है. त अब स्टार्ट गर्दै गर्दा फेरि म सबैभन्दा सुरुमा यो के भन्न चाहे भन्दा फेरि यो वर्ल्डमा जति पनि कन्ट्रिजहरू छ यो कन्ट्रिजहरूको के छ त भन्दा फेरि आफआफ्नै के छ करेन्सी छ. यदि मैले मनीको कुरामा मनीको कन्टेक्स्टमा कुरा गर्दैछु भने यो विश्वभरिका देशको यहाँनिर के आउँछ करेन्सीको नाम आउँछ. भनेपछि यो जति पनि वर्ल्ड छ यो वर्ल्ड जति पनि कन्ट्रिज छ है सरी वर्ल्ड छैन है जति पनि कन्ट्रिजहरू छ यो कन्ट्रिजहरूको के छ त भन्दा फेरि आफआफ्नै करेन्सी छ र आफआफ्नै करेन्सीको आफआफ्नै नाम छ. जस्तै नेपालको कन्टेक्स्टमा हेर्ने भने नेप्रिज रुपिज एनपिआर भन्छ. त्यसै गरेर इन्डियाको कन्टेक्स्टमा हेर्ने भने इन्डियन रुपिज भन्छ आइएनआर. त्यसै गरेर युएस अमेरिकाको कन्टेक्स्टमा हेर्ने भने युएस डलर भन्छ भने क्यानेडियामा क्यानेडियन डलर अस्ट्रेलियामा अस्ट्रेलियन डलर जस्तै जापानमा जापानिज एन भन्छ. यसरी करेन्सीको नाम आफ्नै देशको आफ्नै नाम छ. ठिक छ, यहाँसम्म त भयो. अब भनेपछि यो आफआफ्नो करेन्सी जुन आफआफ्नो देशमा छ र आफआफ्नो नामै छ र यिनीहरूको पनि के छ त भन्दा फेरि आफआफ्नो भ्यालु छ. भन्न खोजेको आफआफ्नो मनीको पावर छ. यो मनीको पावर चाहिँ कहाँनिर लेखाजोखा हुन्छ त भन्दा फेरि इन्टरनेसनल मोनिटरीमा हुन्छ. इन्टरनेसनल भनौँ न इन्टरनेसनल मोनिटरी मार्केटमा चाहिँ के हुन्छ त यो भ्यालुजहरूको पावरको कुन देशको कति हुने हो के को आधारमा चाहिँ यसलाई क्यालकुलेट गर्ने हो अथवा के को आधारमा चाहिँ पावर बढाउने स्ट्रेन्थ बढाउने होइन कस्तो कन्डिसनलाई हेर्छ भनेर चाहिँ यो इन्टरनेसनल मोनिटरी मार्केटले चाहिँ भनौँ न यसको अपडेट गराइराख्छ. भनेपछि हामी त्यो कुरामा हामी चर्चा नगरौँ. भनेपछि सिम्पली हामीले यहाँनिर के बुझ्यौँ भन्दा फेरि यो जति पनि यो कन्ट्रिजहरू छ यो कन्ट्रिजहरूको आफआफ्नै करेन्सी हुन्छ र यो आफआफ्नो करेन्सीको के हुन्छ त भन्दाखेरि फेरि सिम्पली हरेक करेन्सीको चाहिँ एउटा देशभन्दा अर्को देशसँग चाहिँ रिलेटेड गर्दाखेरि चाहिँ करेन्सीको पावर अथवा भ्यालु भनौँ भ्यालु चाहिँ के हुँदो रहेछ इन्डिपेन्डेन्ट हुन्छ. भन्न खोजेको सेम भ्यालु हुँदैन. जस्तै नेपालको मैले नेपालको 10 रुपिज चाहिँ युएसमा लगेँ भने युएसमा चाहिँ 10 रुपिज हुन्छ त अथवा 10 रुपिजभन्दा धेर हुन्छ कि थोर हुन्छ अथवा 10 रुपिज हुन्छ भने यो के हो त भन्दा फेरि यसको मनीको स्ट्रेन्थ पावर अथवा भ्यालु जसरी बुझ्दा पनि भयो. भनेपछि यति कुरा भयो जस्ट मनीको बिहाइन्डमा. अब हामी एक्चुली टपिकमा आऊँ मनी एक्सचेन्ज. मनी एक्सचेन्ज भनेको सिम्पली के हो त भन्दा फेरि हामीले एक अर्कासँग चाहिँ के गर्नु हो त सिम्पली हामीसँग भएको करेन्सी चाहिँ अर्कोसँग चाहिँ साट्नु नै के हो त मनी एक्सचेन्ज हो. भन्दाखेरि सिम्पल भाषामा बुझ्दाखेरि तर एक्चुअली मानौँ तपाईँ हुनुहुन्छ मानौँ तपाईँ एकजना र म एकजना. अब मसँग 100 रुपियाँ छ नेपाली 100 रुपियाँ छ तपाईँसँग पनि नेपाली 100 रुपियाँ छ. मैले मेरो करेन्सी तपाईँलाई दिएँ र तपाईँले मलाई तपाईँको करेन्सी दिनुभयो भने त्यहाँनिर एक्सचेन्ज हुन्छ कि हुँदैन भन्ने हुन्छ. अब तपाईँले मलाई नेपाली 100 रुपिस दिनुभयो मैले पनि नेपाली 100 रुपिस दिएँ जति दिनुभयो त्यति नै दिएँ भने पनि त्यहाँनिर एक्सचेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ. त्यहाँनिर त्यस्तोलाई चाहिँ एक्सचेन्ज भन्दैन. जस्तै एउटा करेन्सीबाट एउटै खालको करेन्सी जस्तै नेप्लिज रुपिजबाट जस्तै मसँग नेप्लिज रुपिज थियो ठिक छ नेप्लिज रुपिज थियो र तपाईँले पनि मलाई नेप्लिज रुपिज नै दिनुभयो त्यही भएर त्यहाँनिर के भयो त एक्सचेन्ज भएन. यहाँनिर करेन्सी चाहिँ के नै भयो त सेम करेन्सी नै भयो क्या. जस्तै अब अर्को एउटा इक्जाम्पल हेर्ने भने जस्तै मैले मानौँ है यहाँ मानौँ इक्जाम्पलको लागि यो मैले अघि यहाँनिर लेखिसकेको थिएँ यो चाहिँ जुन मैले भिडियो बनाउँदै लेखेको थिएँ जहाँनिर चाहिँ कल आएको थियो र कल आएपछि डिस्टर्ब भएर यो भिडियो चाहिँ आफैमा डिसमिस भएर फेरि नयाँ भिडियो बनाउनु परेको मैले होइन यो कुरालाई छोडिदिउँ होइन. अब जस्तै नेक्स्ट इक्जाम्पलको कुरा गर्दै थिएँ मैले जस्तै मसँग 10 रुपिज छ र मैले इन्डियनसँग चाहिँ एकजना इन्डियनसँग चाहिँ 10 रुपिज एक्सचेन्ज गरेँ मैले 10 रुपिज उसलाई दिएँ र उसले मलाई 10 रुपिज दियो यो एउटा एक्सचेन्ज भयो यहाँनिर एक्सचेन्ज भयो. जस्तै अहिलेको कुरा गरिदिउँ तपाईँले मलाई 100 रुपियाँ दिनुभएको थियो र मैले तपाईँलाई 100 रुपियाँ दिएको थिएँ यो पनि एक्सचेन्ज भयो तर यहाँ मनी एक्सचेन्ज चाहिँ भएन ठिक छ. किन भन्दा फेरि एउटै करेन्सी छ एउटा देशको करेन्सी चाहिँ अर्को देशको करेन्सीसँग साट्नु चाहिँ के हो मनी एक्सचेन्ज हो. तर यहाँहरूमै अझै यहाँनिर अझै टर्म्सहरू छ के टर्म्स छ त भन्दा फेरि अथवा कस्तो कन्डिसनमा चाहिँ मनी एक्सचेन्ज हुन्छ. मनी त एक्सचेन्ज भयो तर एक्चुअली यसलाई मनी एक्सचेन्ज भनिन्छ कि भनिँदैन भन्ने कुरा हुन्छ. जस्तै मैले इन्डियनलाई 10 रुपियाँ दिएँ र उसले मलाई उनीहरूको 10 रुपियाँ दियो भने यसलाई पनि मनी एक्सचेन्ज भयो तर एक्चुअली मनी एक्सचेन्ज चाहिँ ठ्याक्कै होइन भनिन्छ यसलाई. किन भन्दा फेरि त्यो इन्डियनको कन्टेक्स्टमा हेर्ने भने इन्डियनको जुन इन्डियनको मनीको जुन पावर अथवा भ्यालु छ नेपालमा के हुन्छ धेरै हुन्छ.
र मैले त जस्ट उले 10 रुपैयाँ दियो र मैले पनि 10 रुपैयाँ दिए जस्ट उले जति नम्बरको पैसा दियो उले पनि ए जति उले जति नम्बरको उले पैसा दियो मलाई मैले पनि त्यति नै नम्बरको जस्तै मैले 10 नम्बरको पैसा दिए 10 रुपैयाँ लेखेको दिए र उले पनि मलाई 10 रुपैयाँ फर्का त्यो एक्सचेन्ज मात्रै भयो करेन्सी पनि आयो मैले माने करेन्सी पनि एकअर्कासँग मिल्दैन हो हो यदि यदि यति यस्तो हुन्छ भने पनि यसलाई एक्सचेन्ज मानिँदैन जस्तै उसको मनीको भ्यालु बापत मानौँ उसको मनीको भ्यालु बापत उसले चाहिँ उसको मानौँ उसले 10 रुपिस दिँदाखेरि हामीले 16 रुपिस फर्काउनुपर्छ किनकि यी आइएनआरको चाहिँ भ्यालु त्यसरी क्यालकुलेट गरिएको छ अझै यो कसरी भयो अहिले यसको बारेमा पनि हामी चर्चा गर्छौँ सो हामीले यति कुरा बुझ्नु पऱ्यो कि त्यो हामीले मनी एक्सचेन्ज गर्दै गर्दाखेरि चाहिँ मनी एक्सचेन्ज गर्दै गर्दा अथवा एक्सचेन्ज गर्दै गर्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि हामीले साटेको र उसले दिएको चाहिँ उसले दिएको जुन मनीको चाहिँ भ्यालु मिलेको छ भने चाहिँ त्यसलाई भनिन्छ मनी एक्सचेन्ज एक्चुअली त्यसलाई भनिन्छ मनी एक्सचेन्ज जस्तै मैले अहिले कुरा गरेको थिएँ जस्ट मैले 10 रुपिस इन्डियनलाई दिएँ इन्डियनले मलाई 10 रुपिस दियो भने त्यसलाई एक्सचेन्ज भनिएन मैले 16 रुपिस दिएँ र उसले मलाई 10 रुपिस दियो भने त्यो एक्सचेन्ज भयो किनकि इन्डियन 10 रुपिस चाहिँ नेपालमा कति हुन्छ त 16 किनकि यसको स्ट्रेन्थ छ नि त नेपालमा आउँदाखेरि इन्डिया आइएनआर करेन्सी चाहिँ के हुन्छ त भन्दाखेरि बढ्छ भ्यालु बढ्छ यो अब यसरी नै हो र अब मैले यहाँनिर कुरा गरेँ अब यो जुन मैले 16 रुपियाँ दिनु पऱ्यो उसलाई र उसले मलाई 10 रुपियाँ दियो यो कसरी भयो भन्दाखेरि यहाँनिर सर्टेन के हुन्छ त एउटा कन्डिसन छ कस्तो कन्डिसन त भन्दाखेरि यसलाई चाहिँ अथवा यसलाई डिटरमाइन गर्ने चाहिँ के छ त भन्दाखेरि एक्सचेन्ज रेट छ यो कसरी क्यालकुलेट गरिन्छ त भन्दाखेरि सिम्पली एक्सचेन्ज रेटबाट क्यालकुलेट गरिन्छ अब यहाँनिर डिफिनेसन लेखिदिएको छु मनी एक्सचेन्जको डिफिनेसन लेखिहाल्छ द प्रोसेस अफ कन्भर्टिङ करेन्सी अफ वान कन्ट्री टु द करेन्सी अफ एनदर कन्ट्री इट्स कल्ड मनी एक्सचेन्ज भयो तर त्यही जति भ्यालु हुन्छ त्यति नै भ्यालु बापत चाहिँ हामीले पैसा सटा सट गऱ्यौँ भने मात्रै त्यसलाई मनी एक्सचेन्ज भनिन्छ एक्चुअली मनी एक्सचेन्ज त हो त्यो सेन्समा मात्रै हामीले मनी एक्सचेन्ज भन्न पाइयो अर्को सेन्समा भन्न पाइएन उसले 10 रुपियाँ दियो र मैले पनि 10 रुपियाँ फर्काएँ भन्ने हुँदैन अब त्यसै गरेर हामी एक्सचेन्ज रेट भनेको के हो यो एक्सचेन्ज रेटलाई पनि हामी हेर्छौँ है त सो अब नम्बर टूमा रहेको छ एक्सचेन्ज रेट अहिले भर्खर हामीले एक्सचेन्ज रेट चाहिँ कसरी गरिन्छ त मनी एक्सचेन्ज गर्दै गर्दाखेरि एक्सचेन्ज रेट युज गरेर चाहिँ हामीले एक्सचेन्ज गर्छौँ यो कुरा बुझ्नु पऱ्यो मनी एक्सचेन्ज गर्दै गर्दाखेरि जस्तै अहिले कुरा उसले 10 रुपिस दियो भने हामीले 16 रुपिस फर्काउँदाखेरि चाहिँ त्यहाँनिर सर्टेन एउटा रेट लाग्छ त्यो नि के हो त एक्सचेन्ज रेट कसरी एक्सचेन्ज पैसा एक्सचेन्ज गर्दै गर्दाखेरि चाहिँ कस्तो रेट लाग्छ कुन रेटमा चाहिँ हामीले एक्सचेन्ज गरिँदैछ एक रुपियाँ बापत चाहिँ मानौँ मैले इन्डियनसँग एक्सचेन्ज गर्दैछु करेन्सी भने कसरी कुन रेटमा गर्दैछु मानौँ मैले एक रुपियाँ दिँदाखेरि उसले चाहिँ मलाई कति दिनुपर्छ त भन्ने कुरा हुन्छ जस्तै उसले एक रुपियाँ दियो भने मैले 1.6 दिनुपर्छ प्रत्येक उसले एक रुपियाँ दिँदाखेरि मैले प्रत्येक 0.6 रुपियाँ चाहिँ धेर दिनुपर्छ यो नै के हो त भन्दाखेरि एक्सचेन्ज रेट हो जस्तै इन्डियन करेन्सी हेरौँ यो कसरी 1.6 भयो भन्दाखेरि उसले हामीलाई 10 रुपिस दिनु भनेको कति हो त 16 रुपिस दिनु हो र हामीले 10 रुपिस दिनु भनेको 10 रुपिस हो उहाँ त झन् अझै भ्यालु थोर हुन्छ भनेपछि हामी उसले सिम्पली हामीले यदि 16 रुपिस दियौँ भने उसको 10 रुपिस हुन्छ भनेपछि 16/10 भनेको के हो त भन्दाखेरि 1.6 आउँछ इजिकल्स टु 1.6 आउँछ भन्न खोजेको प्रत्येक एक रुपियाँ उसले हामीलाई दिँदाखेरि हामीले 0.6 चाहिँ प्रत्येकचोटि धेर दिनुपर्छ एक रुपियाँको प्रत्येक एक रुपियाँमा 0.6 चाहिँ प्रत्येकचोटि चाहिँ हामीले के दिनुपर्छ बढी दिनुपर्छ यो नै के हो त एक्सचेन्ज रेट हो यो नि के हो त एक्सचेन्ज रेट हो यहाँ डिफिनेसन पनि हेर्न सकिन्छ द प्राइस अफ युनिट अफ वान करेन्सी इन टर्म्स अफ एनदर करेन्सी इज कल्ड एक्सचेन्ज रेट भन्न खोजेको एउटा देशको करेन्सी चाहिँ एउटा देशको एक रुपियाँ भनौँ न एउटा देशको करेन्सीको एक रुपियाँको प्राइस चाहिँ अर्को कन्ट्रीको करेन्सीमा लाँदाखेरि कति हुन्छ त्यो नै के हो त एक्सचेन्ज रेट हो यो कुरा बुझौँ अब यति कुरा भयो र एक्सचेन्ज रेटको कुरा गर्दै गर्दाखेरि एक्सचेन्ज रेट दुई किसिमले गरिन्छ अथवा एक्सचेन्ज रेट चाहिँ दुईवटा टाइप्सको हुन्छ भनेर बुझ्नुपर्छ सिम्पली बुझ्ने हो भने अब हामीले एक्सचेन्ज रेटको कुरा गर्दै गर्दाखेरि एक्सचेन्ज रेट कति प्रकारको हुँदो रहेछ त टु टाइप्सको हुँदो रहेछ अन्त बेसी छ अब एक्सचेन्ज रेट कसरी गरिन्छ त भन्दाखेरि एकचोटि बाइङ रेट पनि एक्सचेन्ज रेट नै हो जस्ट एक्सचेन्ज गर्ने रेट हो तर हामी बाइङ रेट भनेको अहिले के हो बुझ्छौँ र सेलिङ रेट पनि के हो त्यही नै हो बुझ्नु पऱ्यो अब बाइङ रेट भनेको के हो त भन्दाखेरि सिम्पली हामीले बुझ्नु पऱ्यो सिम्पली के बुझ्नु पऱ्यो त भन्दाखेरि हामी नेपाली हो भने नेपाली करेन्सी चाहिँ अथवा हामी नेपाली हो भने नेपाली हामीसँग भएको फोरेन करेन्सी चाहिँ हामी काहीँ इन्स्टिट्युटमा चाहिँ अथवा काहीँ गएर चाहिँ हामी यदि सार्छौँ भने अथवा एक्सचेन्ज गर्छौँ भने चाहिँ त्यहाँनिर के हुन्छ त बाइङ रेट लगाएर चाहिँ फोरेन करेन्सीहरू चाहिँ के गर्छ त उसले एक्सचेन्ज गरिदिन्छ
यति कुरा बुझ्नु पर्यो. यहाँनिर धेरैजना झुकिन्छ बाइङ रेट र सेलिङ रेटमा चाहिँ धेरैजना झुकेको पाइन्छ है त. सो अब बाइङ रेट भनेको के रहेछ त भन्दाखेरि सिम्पली हामीले यति कुरा बुझ्नु पऱ्यो कि बाइङ रेट भनेको यदि हामीसँग फरेन करेन्सीहरू छ भने फरेन करेन्सी एक्सचेन्ज गर्छौँ भने त्यो ब्याङ्कले चाहिँ के गरिदिन्छ त बाइङ रेटमा चाहिँ के गरिदिन्छ त भन्दाखेरि सिम्पली हाम्रो मनी एक्सचेन्ज गरिदिन्छ. यति नै हो बाइङ रेट भनेको. अनि सेलिङ रेट भनेको के हो त भन्दाखेरि हामीसँग नेपाली रुपिस छ र नेपाली रुपिस चाहिँ हामी फरेन करेन्सीमा चाहिँ हामी एक्सचेन्ज गर्न चाहन्छौँ ब्याङ्कमा गएर भने त्यतिखेर चाहिँ उसले सेलिङ रेटमा गर्छ. भन्न खोजेको यहाँनिर बुझौँ है, बाइङ रेट भनेको के हो, द रेट एट विच फरेन करेन्सी बाउट फ्रम कस्टमर्स क्यान बी सोल्ड इन मार्केट. भन्न खोजेको सिम्पली यहाँनिर चाहिँ कस्टमरबाट चाहिँ फरेन करेन्सी चाहिँ ब्याङ्कले बाउट गर्छ भने चाहिँ के हो त त्यो सिम्पली त्यो भनेको बाइङ रेट हो. ब्याङ्कले बाउट गर्दैछ, ब्याङ्कले चाहिँ पर्चेस गर्दैछ भने कस्टमर अथवा कस्टमरले चाहिँ फरेन करेन्सी ब्याङ्कमा गएर सार्दैछ भने त्यो बाइङ रेटमा सार्छ. यति कुरा बुझ्नु पऱ्यो. अथवा यहाँनिर क्यान बी सोल्ड इन मार्केट भन्न खोजेको सिम्पली एउटा कस्टमरले चाहिँ मार्केटमा सोल्ड गर्छ भने त्यो कसरी सोल्ड गर्छ त फरेन करेन्सी भन्दाखेरि बाइङ रेटमा. यति कुरा बुझ्नु पऱ्यो. अब सेलिङ भनेको जस्ट अपोजिट हो. हामीसँग नेपलिज करेन्सी छ र नेपलिज करेन्सी चाहिँ हामी अब ब्याङ्क हुँदै चाहिँ हामी फरेन करेन्सीमा ट्रान्सफर अथवा कन्भर्ट गर्न जान्छौँ भने चाहिँ त्यतिखेर चाहिँ उसले ब्याङ्कको मान्छेले चाहिँ के गर्छ सेलिङ रेट लगाइदिन्छ. अथवा क्यान बी बाउट इन द मार्केट भन्नु खोजेको हामी मार्केटमा यदि फरेन करेन्सी नेपलिज रुपिज अथवा आफ्नै देशको आफ्नो वन कन्ट्रीको चाहिँ करेन्सी चाहिँ लिएर चाहिँ हामी फरेन करेन्सीसँग चाहिँ कन्भर्ट गर्न जान्छौँ मार्केट उदि भने त्यतिखेर के हुन्छ त हामीले के गरेको भयो त सिम्पली फरेन करेन्सी बट गरेको भयो. हो त्यसैलाई के भन्छ त भन्दाखेरि सिम्पली त्यो नै के हो सेलिङ रेट. भनेपछि यहाँनिरबाट यति कुरा बुझ्ने कि बाइङ रेट भनेको के रहेछ त भन्दाखेरि सिम्पली हामीसँग फरेन करेन्सी छ र फरेन करेन्सी हाम्रो वन कन्ट्रीको करेन्सीसँग चाहिँ एक्सचेन्ज कन्भर्ट गरिँदैछ भने त्यतिखेर चाहिँ ब्याङ्कले बाइङ रेट लगाउँछ भने सेलिङ रेट भनेको चाहिँ के हो त भन्दाखेरि हामीसँग आफ्नो वन कन्ट्रीको चाहिँ करेन्सी छ र हाम्रो वन कन्ट्रीको करेन्सीलाई चाहिँ नेक्स्ट कन्ट्रीको फरेन करेन्सीसँग चाहिँ कन्भर्ट गरिँदैछ भने त्यो के हुन्छ सेलिङ रेट. सो यति नै बुझ्नु पऱ्यो. आजको यस भिडियोमा हामी यति नै गर्छौँ. सो द्याट्स अल फर टुडेज भिडियो. त कस्तो भयो यो सबै कमेन्ट हाल्नुमै त.